अनि आज मलाई यो ठाउँमा ल्याउने मान्छेलाई मैले यसरी रुवाउनु हुँदैन भन्ने लाग्छ कि लाग्दैन? लाग्छ नि मलाई पनि, मलाई पनि लाग्छ। रोइरहनु भएको छ त कारागारभित्र, टेलिफोन त गर्नुहुन्न अरे अहिले। यस्तो कारागारभित्र हुँदाखेरि एउटा प्रधानमन्त्रीज्यू हुनको लागि उहाँको मत, उहाँसँग बैठक बस्नुहुन्थ्यो। हाम्रो अहिलेको सामान्य राष्ट्रपतिज्यू पनि कारागारभित्र गएर भेटेर, मैले आफैले लिएर गएँ भेटेर। कारागारभित्र त त्यस्तो हुने मान्छेले कारागारबाट बाहिर निस्किसकेपछि आफ्नो सम्बन्ध, आफ्नो उसलाई किन बनाउन सक्नु भएन? मलाई एकदम दुःख लागेको छ यो कुरामा। जति उहाँ कारागारभित्र हुँदाखेरि पार्टी मौलाइएको थियो एकदम, होइन, म पार्टी अध्यक्ष भएको लगभग 2 वर्ष भयो। 2 वर्षमा उहाँ निस्किनु भएको 9 महिना जति भयो, होइन, 1 वर्ष हुँदैछ, जेठको 15 गते 1 वर्ष हुन्छ। उहाँ निस्केको 9 महिनाभित्र नै पार्टी यसरी तहस नहस कसरी भयो? उहाँले त झन् पार्टीलाई बृहत् बनाउनु पर्ने, होइन? मैले त 2 वर्षसम्म जेन तेन धकेलेर, साथीहरूले सहयोग गरेर तानेर, प्रदेशको सङ्घको चुनावमा यति धेरै माननीय जिताएर, स्थानीय तहको चुनावमा 900 जना प्रतिनिधि जिताएर यहाँसम्म पुर्याएँ नि। सङ्घमा त झन् प्रधानमन्त्री हुनलाई उहाँसँग हात मिलाउन जानुभयो, राष्ट्रपतिज्यू हुनलाई उहाँसँग हात मिलाउन जानुभयो भने बाहिर निस्किसके पश्चात चाहिँ किन भएन यो कुरा? यसमा त मेरो गल्ती त छैन नि, मैले रेशमजीलाई रोकेको छैन, समातेको छैन। उहाँले त झन् बृहत् बनाएर जानुपर्ने हो। यो कुरा सम्झेर उहाँ रुनुहुन्छ होला सायदै।